रनर्स ब्याक टु बेसिक्सले मनायो आफ्नो 6औं स्थापना दिवस। पूर्व सिक्किमको पाकिम जिल्लामा स्थापित रनर्स ब्याक टु बेसिक्स समूहले आज छलमथाङ पाचाखानी ग्राम पञ्चायत इकाइको पर्यटन भवनमा आफ्नो 6औं स्थापना दिवस भव्यताका साथ सम्पन्न गरियो। स्थापना दिवसकै अवसर पारेर ब्लिड रेड टु सेभ ब्रेस्टको नारा दिँदै बृहत रक्तदान शिविरको आयोजना, विभिन्न क्षेत्रका व्यक्ति विशेषहरूलाई सम्मान एवं अभिनन्दन, युट्युबर्स मिट एवं रङ्गारङ सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। रक्तदान शिविरमा एसटिएनएम अस्पताल गान्तोकको सेन्ट्रल ब्लड ब्याङ्कको टोली रक्तदान सङ्कलनका निम्ति खटिएका थिए भने द ब्लड आर्मी अफ सिक्किमले पनि शिविरमा भरपुर सहयोग पुर्याएको ब्याक टु बेसिक समूहका संस्थापक अध्यक्ष ललित पोखरेलले बताए। शिविरमा 50 भन्दा बढी दाताहरूले रक्तदान गरेका छन्। कार्यक्रममा स्थानीय भेगका विभिन्न स्वयंसेवक समूह, गैर सरकारी संस्था एवं क्लबहरूले भाग लिएका थिए। कार्यक्रम अवधि यस वर्ष केन्द्रीय माध्यमिक शिक्षा बोर्डको 12 कक्षाको परीक्षामा 84% अङ्क प्राप्त गर्ने कबुथाङ निवासी दुर्गा प्रसाद भण्डारीलाई बन्दे पोखरेल शिक्षा सम्मानद्वारा सम्मानित गरियो। सम्मानित व्यक्तित्व भण्डारीले सबैलाई राम्रो शिक्षा आर्जन गरी समाजलाई सेवा पुर्याउनु सहज वातावरण बन्छ भन्ने आफ्नो सन्देशमा राखे। सामाजिक कार्यमा सक्रिय व्यक्तित्वहरूको प्रेरणाले रनर्स ब्याक टु बेसिस समूहले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेको र 6औं स्थापना दिवस भव्यताका साथ सम्पन्न गर्न पाएको भन्दै खुसी व्यक्त गरे अनि सम्पूर्ण सहयोगी मनहरूप्रति समूहको तर्फबाट आभार प्रकट गरे। Of the